Yo અહીંયા થયો ઢીલ આપણે એટલું કાઢી શક્યું. હવે ત્યાં સગાઉં પેટ્રોલ બંધ.
बाँसको तटबन्धन गरेर सक्यो। यस्तो हुन्छ यो बाँसको तटबन्धन। झिक्रा झिक्री हाल्छ। अहिले चाहिँ यसले गर्दाखेरि धेरै सेभ भइरहेको छ यहाँनिर। नत्र डाइरेक्ट यहीँनिर यसरी हान्थ्यो खोलाले। अहिले चाहिँ यस्तो चाहिँ मूलको पुऱ्याएको छ, सेभ भइरहेको छ। लगभग 300 मिटर भन्दा बढी होला यो माथिबाट। यसले चाहिँ अब खोलो रोक्छ भन्ने आशा छ। यहाँ एउटा अखटा लागेको छ। यसरी परैसम्म बाँध लाने छ माथिबाटै। यहाँबाट त्यही खोला जानेछ। लगभग तपाईँको 300 मिटर भन्दा बढी छ यो, यहाँदेखि यहाँसम्म अनि यहाँदेखि तलसम्म। यस्तरी हानेछ खोलाले, तपाईँहरूले देख्न सक्नुहुन्छ कुनै बाँसले नबानेको भए अहिले कहाँ पुगिसक्थ्यो खोला कटान हुँदै।